NS200 को चेन स्प्रोकेट कति छ? NS200 चेन स्प्रोकेट 4425 रुपैयाँ। Hey yo YouTube, welcome back to another episode of CR10 Moto Vlog. So basically यो vlog चाहिँ के को बारेमा हुनेछ भन्दाखेरि आज चाहिँ हाम्रो बाइकको चेन स्प्रोकेट फेर्नु पर्ने बेला भएको छ। त्यो भन्दा अगाडि चाहिँ हैन विकल्पको फिल्म मेकिङ भइरहेछ। यो मैले पनि त्यहीँबाट सिकेँ। अन्त चेन स्प्रोकेटको बारेमा चाहिँ पढ्ने कुराहरू थाहा पाइयो हैन। रोजनको, बजाजको, ओरिजिनल, डुप्लिकेट, यताउता ल्याङ म्याङल्याङ प्राइसेसहरू मेन त यस्तो तपाईँहरूलाई पनि अनि कसरी लाइक चेन स्प्रोकेट तपाईँको गयो भनेर कसरी थाहा हुन्छ हैन। त्यो कुराहरूको बारेमा मैले जे थाहा पाएँ हैन त्यो कुरा तपाईँहरूले पनि सेयर गर्ने प्लानमा छु। सो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि तपाईँले यो भिडियोलाई लाइक दिनुहोस् होला अनि तपाईँले केही चेन स्प्रोकेटको बारेमा केही बुझ्नु छ भने अथवा केही कस्तो कमेन्ट गर्नुहोस् होला। यहाँबाट लेफ्ट हो क्या अरे। अनि अस्ति 3 केजी गाडा सहित पक्रेको केस नि यहीँतिर कता भएको कृष्ण पार्टी प्यालेस कहाँ थियो? यही त कृष्ण पार्टी प्यालेस अरे। हेलो रत्न दाइ दाइ कहाँ हुन्छ? म नि कुन कृष्ण दाइ? कृष्ण पार्टी प्यालेस हो नि दाइ। सो हल्का मिसकम्युनिकेसन के भन्ने अर्को कृष्ण होटलमा चाहिँ हुँदो रहेछ दाइहरू। सी होटल कृष्ण के भन्ने यसले झुक्कायो। के छ ब्रो? चिन न क्या नचिन्दिर त्यत्रो मुभी बनाएर सँगै। सो यहाँ एकछिन बसियो होइन। केटाहरूले पुरा स्क्रिप्टहरू लेखिरहेको छ फिल्मको लागि। ट्रेनिङ गरिसकेपछि सिकेको कुरा युटिलाइज गर्नु पऱ्यो नि त। अनि एउटा जस यहाँको फाइदा चाहिँ के भन्दाखेरि दाइले के भन्नु भन्दाखेरि यो स्प्रोकेट मेरो गएको छैन हेर्दाखेरि भन्नुभयो। अनि त्यही भएर मेरो प्रब्लम चाहिँ खासमा बाइकमा के छ भन्दाखेरि लाइक मेरो चेन वाइल्डले धेरै लुज भइरहेको छ क्या आजकल। लाइक शनिबार मात्रै मैले चेन टाइट गराएको अहिले लुज भइसक्यो क्या। अर्को चाहिँ ठुलो रेस्पोन्स अहिले दियो होइन तर हाई गियरमा छैन अहिले त दिइरहेको छैन तर हाई गियरमा चाहिँ ठुलो रेस्पोन्स खासै आउँदैन क्या। त्यो प्रब्लम हो। अब एकचोटि यो चेन स्प्रोकेट गयो कि के गयो किनभने मैले अगाडिको अस्ति बहुत फेरेको हो नि त सर्भिसिङ गर्दाखेरि। सायद चेन मात्रै फेर्नु पर्ने हो कि होइन किनभने पछाडिको स्प्रोकेट चाहिँ ठिकै छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो। अब एकचोटि ग्यारेजै जान्छु म अनि यो भन्छु दाइ यस्तो मजाले हेरिदिनु के हो भनेर। किनभने अगाडिबाट पनि ब्रेकको आवाज आइरहेको छ यार। लाइक जब कम्प्लिटली ब्रेक रुक्छ नि त्यतिखेर लास्टमा क्विक आवाज आउँछ क्या ब्रेकबाट। म यस बाइकमा डिटेल प्रब्लमहरू के हो अब चाहिँ म ग्यारेज पुगेपछि भन्छु है त। यसमा दुईवटा प्रब्लम आएको छ क्या दाइ। एउटा यो ब्रेकबाट आवाज आइरहेको छैन अगाडिको अनि अर्को चाहिँ अस्ति यो चेन आजकल धेरै लुज भइरहेछ क्या। यो चेन स्प्रोकेट फेर्नुपर्ने बेला भएको किनभने कुद्नु त धेरै कुरा छ 18,000 मात्रै कुदेको छ। त्यही एकचोटि सोधौँ भन्नु होइन चेन टाइट त हुन्छ कि तर आवाज त आउँदैन। मेरो चाहिँ यहाँ ब्रेकबाट पनि आवाज आइरहेको छ होइन। त्यो किन भएको रहेछ भन्दाखेरि ब्रेक सु चाहिँ फोल्ड रहेछ होइन। अनि हेर आम्म वाइल्डै फोल्ड भएको रहेछ। अनि अर्को कुरा चेनको चाहिँ के रहेछ भन्दाखेरि स्प्रोकेट चाहिँ ठिक छ होइन। यहाँको पनि अस्ति बड ट्रेन गरेको छ ठिकै छ। सो यो चेन चाहिँ अलिकति बाङ्गो छ भन्नुभएको छ होइन। सायद यो सफा गरेर मजाले ठाउँ ठाउँमा टाइट गऱ्यो भने चाहिँ हुन्छ। सायद मेरो मिस्टेक चाहिँ के गरेको थिएँ भन्दाखेरि मेरो हिसाबमा चाहिँ मैले चेन टाइट जहाँ पाइ त्यही पनि टाइट गर्नु दिइरहेको हुन्छ क्या। त्यो चाहिँ अबदेखि गर्नु हुँदैन जस्तो लागिरहेछ। लाइक ठाउँमै अलिकति होइन एक्सपिरियन्स मान्छेले किनभने यो नम्बर सिस्टम गर्नुहुन्छ नि त। अनि यो चाहिँ मलाई एउटा दाइले के भनेको थियो भन्दाखेरि लाइक एउटा ठाउँमा मात्रै चेन टाइट गरेर हुँदैन क्या। अब यो जस्तो कि यहाँ अलिक टाइट छ होइन। अब यहाँ चाहिँ अलिकति लुज भएर हुन्छ क्या। सबै ठाउँमा अलिकति ब्यालेन्स भएर गर्नुपर्ने हुन्छ क्या यसको चेन टाइट चाहिँ। चेन चाहिँ यहाँ बाङ्गिएको रहेछ। यो होइन बाङ्गिएको दाइ अहिले त्यो चेनमा लक पनि लाउनु आँटेको छैन हामीले। लक लगायो भने चाहिँ लगाएपछि के हुन्छ कि यसलाई चेनहरू खोल्न निकाल्न सजिलो हुन्छ क्या।
ल सो बाइकको चेनको यो चाहिँ निस्क्यो होइन यहाँ छ चेन कसरी बाँध्नु बाँध्नु अब यसको सट्टा यो चेन लाउने यो पनि पुरानै हो यहाँ ब्रो रहेछ होइन ब्रोको चाहिँ NS160 रहेछ 18,000 किलोमिटर 17,000 इन्जिनै खलास भयो त्यो डेन्जर बन्दैछ अहिले यहीँ बन्दैछ ब्रोको गाडी सो बाइक चाहिँ बन्यो होइन हाम्रो दाइले डेन्जर बाइक बनाइदिनु भयो खासै के गरेन चेन फेर्यौँ अनि चेनमा लक सिस्टम लगायौँ होइन सो खासमा के भएको रहेछ भन्दाखेरि हाम्रो चेन स्प्रकेट त खासै केही पनि प्रब्लम भएको छैन रहेछ होइन अगाडिको त अस्ति मैले फेरेको हो पछाडिको पनि इट्स ओके होइन अझै चल्छ अरे अनि चेनमा चाहिँ प्रब्लम रहेछ चेन चाहिँ मेरो बाङ्गेको थियो क्या अलिकति म भनेको थिइनँ अघि अस्ति अरू खास चाहिँ चेन मात्रै फेरेको चेनमा चाहिँ चेन मात्रै पाउँदैन रहेछ क्या लाइक सेटै किन्नुपर्ने रहेछ अब सेट किन्यो भने त 44 रुपियाँ झम्म होइन सुटमा केबाट लियो भने अनि तनाव भइरहेछ नि जस त्यहाँ दोकानमा एउटा चेन रहेछ होइन अनि जो राम्रो खालको चेन रहेछ होइन चल्ने खालको अनि त्यही चेन लगाएँ होइन खासमा म चाहिँ 18,000सम्म कुद्यो चेन स्प्रोकेट भनेर पनि म मक्क परिरहेको थिएँ भयो लास्टमा यसो बुझ्दाखेरि त लाइक एउटा चेन स्प्रोकेट नर्मली 20-25,000 किलोमिटर चाहिँ कुद्छ अरे क्या होइन सो त्यो जति मक्क पढेको थिएँ त्यो सबै उडिसक्यो द मेन थिङ इज बाइक राम्रो बन्ने चाहिँ के गरेको आमा हो सिटीले हेर न ल उतिबाट घुमाउनु नि हौ यसरी घुमाउँछ अनि ठोकिन्छ अनि न्युजमा पाउन पाउँछ बाइकले सिटीलाई हान्यो भनेर अनि तपाईँहरूले जब चेन तपाईँको स्प्रोकेट होइन बिग्रेको छ कि छैन के छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ त्यही चेन स्प्रोकेट गएको बेलामा चाहिँ चेनबाट आवाज आउने प्रब्लमहरू हुँदो रहेछ होइन त्यो त चेन लुज हुँदाखेरि पनि आउँछ होइन तर जहाँसम्म लाग्छ त्यो चेनहरूमा प्रब्लम आएको बेला चाहिँ चेन फ्रिक्वेन्टली लुज हुने होइन आवाजहरू आउने यस्तो टाइपको अनि स्प्रोकेटको लागि होइन मेन चाहिँ तपाईँको जुन दाँतहरूको बिचको त्यो पाल हुन्छ नि त्यो पाल चाहिँ अलिकति ठुलो हुन्छ क्या अनि तपाईँको कुनै जुन चुचो हुन्छ नि त्यो चेनमा हो चुचो पनि हल्का बाङ्गिने रहेछ क्या त्यो भयो भने चाहिँ चेन स्प्रोकेट नै गएको हो त्यो चेन्ज गर्नुपर्ने हुन्छ त्यो धेरै कुराहरू सिकियो अनि बाइक वास मात्रै गरेर हुँदैन होइन बाइकलाई चाहिँ हप्ता 2 हप्तामा चाहिँ हप्ता त नभनौँ 2 हप्ता 3 हप्तामा चाहिँ एभ्री लाइक पेरियोडिकली चेन ब्रेक सेक पनि मजाले पेट्रोल डिजलहरू लगाएर हुन्छ नि त्यसरी चाहिँ सफा गर्नुपर्ने रहेछ त्यसरी म टाइममा सफा त गर्थेँ तर बाहिरबाट पनि गर्थेँ क्या म चाहिँ त्यो अब खोल्ने सामानहरू छैन नि त खोल्नु पनि खास राम्रो आउँदैन नि त त्यो चाहिँ गरिँदैन थियो अब चाहिँ सायद होइन 100 रुपियाँको वास प्लस 50-100 रुपियाँ अझै बढी तिरेर पेट्रोल डिजल बाँच्ने गर्ने मेरो प्लान छ अनि स्प्रोकेटको पनि दाम चाहिँ फरक छ है अब बजाजको सोरुममा 4450 भन्यो होइन त्यही रोलेन्डकै हुन्छ अरे त्यहाँ पनि अनि बाहिर एउटा ठाउँमा मलाई त्यो रोलेन्डको चेन स्प्रोकेटको 55 भन्थ्यो एउटामा 33 भन्थ्यो एउटामा 2900 भन्थ्यो मन परिरहेछ प्राइस अनि मैले एउटा ब्रोलाई सोधेको थिएँ उत्सव ब्रोलाई उसले चाहिँ कता उता इटडीमा चाहिँ आइएस सिनेमाको अगाडि पशुपति समथिङ के भन्नेमा 2100 कि 2200मा किनेको भन्दै थियो होइन त्यो प्राइस चाहिँ मन परी छ तपाईँले यहाँसम्म भिडियो हेर्नु छ भने लाइक गरिदिनुहोस् के क्वेसन छ भने कमेन्ट गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि तपाईँले भिडियो यहाँ अन्तिमसम्म हेरिदिनु भएको छ भने धन्यवाद तपाईँलाई मनैबाट सो या इफ यु गाइज मेड इट प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब युट्युब च्यानल until next time bye bye